ल गाइस के गर्नुपर्छ भन्नु त अब तपाईको यो फुट ब्रेक भयो है अनि यो चाहिँ तपाईको ह्यान्ड ब्रेक भयो अनि तपाईको यो चाहिँ स्कुटरको एक्सिलरेटर जस्तो यो प्रेस कति गर्नुभयो स्पिड जान्छ अनि अटोमेटिक तपाईले अब त्यो छोडिदिनु भयो भने आफै स्लो हुन्छ अनि इन्जिन अन अफ चाहिँ यो भयो अनि यो भनेको तपाईको पार्किङ अनि यो रिभर्स यो न्युट्रल अनि यो हाई गियर अनि यो लो गियर यो चाहिँ अब हाईमा सुरुमा पर्यो भने सुरुमा लोमा हाई गियर 4 व्हीलर टाइपको भयो तपाईको लो गियरमा चलाउनु 4 व्हीलर चाहिँ यहाँबाट मिलाउने हो त नि त्यहाँ 4 व्हीलको यहाँ पनि छ यहाँबाट उनी 2 व्हीलमा हाल्दिनु अहिले पछि 4 व्हीलमा हाल्दा त्यही भनेको 10 मिनेट चलाउँदा हुन्छ ट्राई गर्नु त सर बसौँ अहिले कति हाफ आवरमा उताबाट ब्रेक समात अनि त्यहाँ स्टार्ट हान्नु यो भयो त 1 आवर 35 भएर हेरे ल गाइस 35 ल मैले यो चलाउँछु जस्तो लागेन ब्रो कता नि माथि जाने माथि कस्तो साह्रो हो मन चलाउँछ अहिले बाटो खतम हो स्कुटरमा ठोकिन्छ यो ढलिँदैन कि लड्दैन यो लड्दैन ओइ बाजे म चलाउनु त म चलाउनु यताबाट हिँड्नु बाटो त लोमा हाल्नु त हाइमा नहाल त्यही भनेको माथि माथि न्युट्रल भयो माथि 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 अलिक माथि लोमा कुदाएन कुदाएर लड्दैन भन्छु यसलाई मारिदिन्छु लड्दैन भन्दैछु त होइन अब फर्स्ट टाइम एक्सपिरियन्स हो म त्यो भएर तँलाई लड्दैन भन्दैछु कुरा ए म कुदाउँछु है निचे ठिकै माथिबाट आउने जस्तो कुदानु हाइमा नला लोमै राख्नु सर्छ कुदाउँछु नि त गाह्रो हुन्छ नि यस्तो ह्यान्डल गर्नु कस्तो गाह्रो हुन्छ किनभने बाइक चाहिँ ढकाल्ने होइन नि त अब सिधबाट लाग्छ चलाउने हो रोक रोक पहिला इन्जिन अफ गर इन्जिन अफ गर्दै माथि अनि पार्किङमा हाल ल झर थाक्यो बुझी यतिकै कुरो लास्ट साह्रो छ मुझी ह्यान्डल बिस्तारै गयो हुन्छ लाग्छ हेलमेट लगाउनु होला नि ल हेलमेट लगाउनु होला कि लगा तेरो यस्तो टाइट हेलमेट छ नि मैले लाउँछु त्यसो लगाइज राइडर चेन्ज अब हेरौँ म पनि कस्तो हुन्छ ल ल गाइज मलाई चाहिँ बबाल साइकल लाग्यो होइन साइकै रहेछ लास्ट टाइड तर एक्सपिरियन्स वाज गुड है हाइमा गर्नु हेलमेट लगाएर पो फिल नभएको रहेछ म चाहिँ साइकल कुद्दो रहेछ पर्दैन कि कस्तो चाहिँ एक्सपिरियन्स मलाई
39 हो 39 घुमाइदिन्छ घुमाइदियो कि एकछिन तुरन्त होला उता माथि त्यो त्यसमा गएर घुमाइदियो नि त कटेज छ नि त्यहाँ गएर घुमा न डाइरेक्ट हाल्दै क्या यो त घुमाइदियो नि अब यो त बनाएको त्यसको लागि अनि तिमीले कुदाउनु पाइहाल्थ्यो घुमाइदियो नि यहीँतिर धेरै अगाडि चाहिँ नलिएर त माथि हो त्यहाँ के अरे खिचिरहेछ त्यो टाइट छ क्या है ह्यान्डल मुजी हातै दुख्छ यार हेलमेट लाउँछ अब तिनीहरू डाइलेक्ट हुन्छ फेरि ल गाइज यहाँ हेलमेट चेन्ज भयो मेरो क्यापसँग चस्माले गर्दा हो कि तेरो हेर्नु टाइट छ नि त किन चस्मै छिर्दैन क्या अब चस्मा बिना त अनि गाह्रो होला नि त तपाईँलाई ल रेडी हो पर्खेर एकछिन कुर्कुर ल रेडी हो सिक्ने ब्रेक हान्दै हिँड्ने छोडिदियो हुँदैन होइन तलतिर गयो भने हो नि त मेन त यसमा मुजी म मोटेलाई दिदिनँ चिक्ने गोप्रो कुदाउनु समात्न नआर्छ साइको हुन्छ त्यो आफैलाई त कन्ट्रोल गर्न सक्दैन थियो म चाहिँ कुदाउँछु भनिरहेको छ साइकको हिँड 42 भयो के अरे तर मुख छाड्ने बानी चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने भएछ यहाँतिर चाहिँ गाह्रो छ क्या अलिकति दङ्गा पर्छ यो क्लिप मलाई पनि पठायो है चल जान्ला हामी सो अब मुजी किन्नलाई ओ मेन ठाउँ त यो रहेछ नि त कुदाउने ओ मुजी बिस्तारै कुदा चिक्ने होइन मलाई त साइको भइहाल्छ चिक्ने यस्तो मुजी भिडालो छ चिक्ने 1 मिस्टेक गेम फिनिस हो अनि बिस्तारै चाहिँ कुदान हल्लिँदा लातै फिटिन्छ है उता मुनिबाट हाल्नु त्यो ठ्याक्कै त्यो सी छ नि बोला ठ्याक्कै यहाँ टर्निङ हाल्नु म कुदाउँ मुजी ल
मजाले बिस्तारै कुदाउँछु क्या म हतार गर्दिनँ म ल ओर्ली यो रन्डीको तर माथि हुन सकेन अटो चला छैन म चाहिँ बानी नै थाहा छैन क्या तर यहाँबाट अलिअलि चाहिँ थाहा हुन्छ होला धन्यवाद ल सही मजा आइदिएर पकेट मिट रेकर्डै भइरहेछ है तरमा लास्ट ल Lost boys in the forest. बब्बाल साह्रो चाहिँ